हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। नमस्कार, टेकन्युज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सन्देशको शनिबारको दिन टेकन्युज लिएर हामी तपाईँसम्म उपस्थित भएका छौँ। सैमसंग ग्यालेक्सी वाच 3 चाहिँ नेपाली बजारमा लन्च भइसकेको छ। यो दुईवटै भेरिएन्टमा के हुन्छ, दुईवटै भेरिएन्ट चाहिँ नेपाली बजारमा लन्च भइसकेको छ। यदि हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने भने, जुन चाहिँ 44 mmको रहेको छ त्यसको प्राइस चाहिँ 55,999 रहेको छ, अनि पछि 41 mmवालालाई चाहिँ 53,999 रहेको छ। रेडमी इयरबड्स पनि नेपाली बजारमा लन्च भइसकेको छ। तपाईँहरूले सजिलो तरिकाले चाहिँ दराज र सस्तरीबाट प्राप्त गर्न सक्नुहुन्छ। मीका चाहिँ अफलाइन स्टोरहरूमा पनि यी बड्सहरू एभाइलेबल रहेका छन्। र मीको भनाइअनुसार यसलाई चाहिँ गेमिङ, जब तपाईँले गेम खेल्नुहुन्छ नि, गेममा पनि एकदमै राम्रो चाहिँ सपोर्ट गर्छ भनेको चाहिँ काइन्ड अफ गेमिङ इयरबड हुनु पऱ्यो। र यसको प्राइस चाहिँ नेपाली बजारमा 3,199 रहेको छ। DJI Mavic Air Drone 2 पनि अलरेडी नै नेपाली बजारमा लन्च भइसकेको छ। यो चाहिँ दुईवटा भेरिएन्समा रहेको छ, एउटा चाहिँ स्ट्यान्डर्ड भेरिएन्स रहेको छ, अर्को चाहिँ फ्लाइ मोर भन्ने चाहिँ भेरिएन्समा रहेको छ। र तपाईँले सजिलो तरिकाले चाहिँ यी ड्रोनवाला अहिले नेपाली मार्केटमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। यदि हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने भने, जुन स्टार्टिङवाला छ स्ट्यान्डर्ड भेरिएन्सको प्राइस चाहिँ 116,000 रुपियाँ रहेको छ, भने फ्लाइ मोरको चाहिँ 145,000 रुपियाँ रहेको छ। र तपाईँहरूले सजिलो तरिकाले ओलेट स्टोरबाट चाहिँ यसलाई पर्चेस गर्न सक्नुहुनेछ। ओनरले आफ्नो ओनर 9X लाइट 48 मेगापिक्सलवाला क्यामेरा भएको, त्यहाँ 5000 mAh ब्याट्री, र यसमा चाहिँ हामीले चाहिँ गुगलको GSM सर्भिसलाई पनि देख्न सक्नुहुन्छ। गुगलको एप्लिकेसनहरू पनि यसमा चल्छ, जसलाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। 4GBको ऱ्याम, 128GB यसको स्टोरेज रहेको छ। प्राइसको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ रुमर्सहरूको प्राइस हो, जुन चाहिँ 24,000 रुपियाँसम्म चाहिँ हुने सम्भावना रहेको छ। र चाहिँ यही महिनाभित्र चाहिँ ओनरले आफ्नो यो मोबाइललाई चाहिँ नेपाली बजारमा लन्च गर्ने तयारी गरिरहेको छ। रेडमी 8 युजरहरूको लागि चाहिँ खुसीको खबर छ। रेडमीले चाहिँ आफ्नो रेडमी 8 युजरहरूको लागि चाहिँ अपडेट चाहिँ पुस्ट गरिसकेको छ, जुन चाहिँ एन्ड्रोइड 10 अपडेट छ। यदि तपाईँहरूसँग चाहिँ रेडमी 8 छ भने तपाईँले चाहिँ आफ्नो अपरेटिङ सिस्टममा चाहिँ सजिलो तरिकाले अहिले चाहिँ अपडेट गर्न सक्नुहुन्छ। जस्तो चेक गर्नुहोला, आज आएन भने केही दिनमै तपाईँले चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। रियलमी X3 Pro चाहिँ 10A चाहिँ लिस्ट भइसकेको छ, जसमा चाहिँ यसको रिफ्रेस रेट कति हामीले कुरा गर्ने भने चाहिँ 120Hz रिफ्रेस रेट, स्न्यापड्र्यागन 865 प्रोसेसर रहेको छ। र यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने भने चाहिँ यो मोबाइल चाहिँ छिटै नै लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। यो भन्दा एन्ड अफ दिस मन्थ भनेको छ, अब हेरौँ न यसका चाहिँ बाँकीका कन्फिगरेसन चाहिँ के कस्ता हुन्छ। केही दिनपछि त सम्पूर्ण यसका कन्फिगरेसनहरू, लिक्सहरू, रुमर त बाहिर त आउने नै छन्। रेडमीले पनि आफ्नो गेमिङ ल्यापटपलाई चाहिँ लन्च गरिसकेको छ, जुन चाहिँ रेडमी G रहेको छ। यदि हामीले यसको रिफ्रेस रेटको कुरा गर्ने भने चाहिँ 144Hz यसको रिफ्रेस रेट रहेको छ, 10th generationको कोर i7 रहेको छ, भनेपछि ग्राफिक्सहरू पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ नेभिडा 1060 Ti को चाहिँ ग्राफिक्स कार्ड रहेको छ। र चाहिँ दुईवटा भेरिएन्समा आउँछ, र दुईवटै भेरिएन्सको जुन ल्यापटपलाई चाहिँ उनीहरूले चाहिँ अलरेडी नै चाइनामा लन्च गरिसकेका छन्। नेपालको बारेमा त अहिलेसम्म कुनै पनि यस्तो अपडेट छैन, तर चाहिँ यो ग्रे मार्केटमा सायद हामी चाहिँ यी ल्यापटपहरूलाई चाहिँ देख्न सक्नेछौँ। रेडमी K30 Ultra जसको चाहिँ फर्स्ट सेल भएको थियो चाइना, भनेपछि विदिन मिनट 1,00,000 उनीहरूको चाहिँ मोबाइलहरू चाहिँ बेचेको चाहिँ उनीहरू चाहिँ रिपोर्ट चाहिँ दिएका छन्। रेडमी K30 Ultra चाहिँ 1 मिनटभित्र चाहिँ 1,00,000 मोबाइल चाहिँ सल्ड आउट भएको छ, त्यो पनि चाइनामा मात्र। रेडमीले आफ्नो रेडमी बुक एयर 13 पनि लन्च गरेका छ, यसमा पनि हामी चाहिँ दुईवटा भेरिएन्समा देख्नेछौँ। 8GBको ऱ्याम, 512GB स्टोरेजवाला चाहिँ 85,000 रुपियाँसम्म चाहिँ नेपाली बजारमा हुने सम्भावना रहेको छ, भनेपछि 16GB ऱ्याम, 512GB जुनको जुन चाहिँ स्टोरेज छ यसको प्राइस चाहिँ नेपाली बजारमा 90,000सम्म चाहिँ हुने सम्भावना रहेको छ। अफिसियल रूममा त कुनै पनि यस्तो अपडेट छैन, तर सायद चाहिँ हामी चाहिँ यी ल्यापटपहरूलाई पनि नेपाली बजारमा चाहिँ ग्रे मार्केटको माध्यमबाट चाहिँ देख्न सक्नेछौँ। इन्फिनिक्सले आफ्नो इन्फिनिक्स स्मार्ट 5 चाहिँ नाइजेरियामा चाहिँ लन्च गरेको छ, जसमा हामीले चाहिँ 5000 mAh को ब्याट्रीलाई देख्नेछौँ। पछाडिपट्टि दुईवटा क्यामेरा रहेको छ, मेन क्यामेरा चाहिँ 13 MP रहेको छ, र अर्को चाहिँ क्यामेरा जुन चाहिँ रहेको छ त्यो चाहिँ QVGA चाहिँ सेन्सर रहेको छ, भनेपछि 8 MP सेल्फी क्यामेरा रहेको छ। 3GBको ऱ्याम, 32GBको स्टोरेज रहेको छ, भनेपछि जहाँसम्म मलाई लाग्छ र रुमर्सहरू पनि आएको छ कि यो मोबाइल पनि इन्फिनिक्सले यो मोबाइल पनि नेपाली बजारमा लन्च गर्छ भन्ने कुरा आएको छ। यसले चाहिँ नेपाली बजारमा लन्च भयो भने चाहिँ 12,000 रुपियाँसम्म चाहिँ यसको प्राइस हुने चाहिँ सम्भावना रहेको छ। रिब्रान्डिङको छ, अब
जमाना नै आइसकेको छ हैन विभिन्न कम्पनीहरुले चाहिँ आफ्नो मोबाइल चाहिँ रिब्रान्डिङ गरेर विभिन्न नामहरु दिएको छ भन्छ अहिले चाहिँ Vivo ले पनि आफ्नो जुन चाहिँ नेपालमा चाहिँ Vivo S1 Pro को नामबाट चाहिँ जुन मोबाइल आएको छ यो मोबाइल चाहिँ उनीहरुले मेन मार्कमा पनि नयाँ नामले चाहिँ उनीहरुले लन्च गरेका छन् जुन चाहिँ Vivo S1 Prime को नामबाट चाहिँ उनीहरुले चाहिँ मेन मार्कमा चाहिँ यो मोबाइल लन्च गरेका छन् अब सम्पूर्ण भने धेरै सो कम्पनीहरुले चाहिँ आफ्नो प्रोडक्टहरुलाई चाहिँ रिब्रान्डिङ गरेर चाहिँ डिफरेंट डिफरेंट रिजनमा या डिफरेंट डिफरेंट कन्ट्रीमा चाहिँ डिफरेंट डिफरेंट नाम चाहिँ दिने क्रम चाहिँ जारी नै रहेको छ साथीहरु तपाईहरुलाई चाहिँ जुन कम्पनीले चाहिँ आफ्नो हैन एउटा मोबाइललाई चाहिँ डिफरेंट डिफरेंट नाम दिएर डिफरेंट डिफरेंट हैन एउटै मोबाइललाई चाहिँ नाम डिफरेंट दिएर रिब्रान्डिङ गरेर जुन बेचिरहेको छ यसको बारेमा चाहिँ तपाईहरु चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला Realme ले आफ्नो Realme C2 लाई चाहिँ इन्डोनेसियामा लन्च गरेको छ जसमा हामीले चाहिँ 6000 mAh को चाहिँ ब्याट्री लाइफ देख्ने छौं भनेपछि 10 वाटको मात्रै यसको चाहिँ चार्जिङ एडप्टर भएको छ त्यो चाहिँ अलिकति मलाई चाहिँ कम लाग्यो जब Realme को जुन चाहिँ इन्डोनेसियाको यदि हामीले हेर्ने हो त्यहाँ चाहिँ 10 वाटको मात्रै चार्जिङ एडप्टर भनेको छ त्यो चाहिँ हल्का कम नै लाग्यो एटलिस्ट 15-18 होइन वाटको भएको एकदमै राम्रो हुन्थ्यो यसको साथसाथै यदि हामीले चाहिँ क्यामेरा डिपार्टमेन्टकै कुरा गर्ने हो भने हामीले चाहिँ पछाडिपट्टि तिनवटा क्यामेरा देख्न सक्छौँ 13+2+2 र 5 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ यसको साथसाथै चाहिँ रियलमी C12 र C15 चाहिँ 18 अगस्तमा चाहिँ इन्डियन बजारमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ भने चाहिँ अब जब इन्डियामा लन्च हुन्छ त्यति सम्पूर्ण कन्फिगरेसनको प्राइस चाहिँ आउट हुन्छ यसको साथसाथै चाहिँ अब हेरौँ चाहिँ रियलमीले आफ्नो कुन चाहिँ मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ पहिला लन्च गर्छ एज यु नो रियलमीले आफ्नो मोबाइलहरू चाहिँ नेपाली बजारमा चाहिँ एकदमै ढिलो लन्च गरिरहेको छ र साथीहरू आजलाई यति नै मलाई आशा तपाईँलाई आजको भिडियो मन पर्यो होला यदि यो भिडियो मन परेको खण्डमा लाइक गर्नु होला तपाईँले यो भिडियो साथीभाइसँग चाहिँ सेयर गर्न सक्नुहुन्छ यसको साथसाथ यो भिडियोको बारेमा या हाम्रो च्यानलको बारेमा कुनै पनि सल्लाह या सुझाव छ भने हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ तबसम्मको लागि बाय बाय टेक केयर ग्रेट एन्ड फन टाइम।